राति बनाएन अहिले बनाएर के फाइदा भयो रातिले कस्तो गर हेर्नु त टिन लगेर रातभरि बिजोग भयो कि भएन हेर्नु त भकारी सबै धान सान चामल भात सबै बिजोग गर है ल यहाँ कमल गाउँपालिका वडा नम्बर 2 समयगढ विध्वंस मचाएको थियो राति र यहाँ म हाम्रो साथीकोमा पनि यता माथि नै उडाइदिएर ड्यामडुम उडाइदिएर रातभरि पानीले धान सान सबै बिगारिदिएको छ क्षति गरेको छ यहाँको सिधै यहाँ आँपहरू कस्तो गाड्दिएको छ टिनले उडेर आएको छ अब हावाहुरी एकदम खतरा आएको छ आज यहाँनिर माथिको टिन पनि उडाएर तल झारिदिएको छ एकदम दयनीय अवस्था भएको थियो राति यहाँ खोर पनि हेर्नु सुदन गुरुङ होइन टेन्सन मात्र छ मलाई फेरि होइन मतलब वो अलग ही लेवल का बंदा था गृहमन्त्री